सन् 2009 नेपाल सरकारका परराष्ट्र मन्त्री सुजाता कोइराला र भारतीय परराष्ट्र मन्त्री बीच बर्दियामा भन्सार नाका खोल्ने सहमति भएको थियो तर गुलरियामा अहिलेसम्म भन्सार नाका बन्न सकेको छैन करिब दुई दशकदेखि भन्सार नाका खोल्ने आवाजहरू उठे पनि सरकारवाला पक्ष उदासीन हुँदा सहमति कार्यान्वयनमा नआएको हो यति बेला प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको बेला यो भन्सार नाकाको विषयलाई प्रमुखताका साथ उठाइदिन बर्दियाका जनप्रतिनिधिहरूले माग गरेका छन् एक रिपोर्ट भारतसँग खुला सिमाना भएको बर्दिया भारतको बहराइचको जिल्लासँग 83 किलोमिटर सीमा जोडिएको छ बर्दियाको विकास र बर्दियालाई कर्णाली प्रदेशसँग जोड्नका लागि गुलेरियामा भन्सार नाका खोल्न जरूरी देखिएको छ बर्दिया जिल्लाका जनप्रतिनिधिहरूले करिब दुई दशक अघिदेखि सदरमुकाम गुलेरियाबाट नेपाल भारत भन्सार नाका खोल्न माग गर्दै आएका छन् तर अहिलेसम्म भन्सार नाका खोल्न सकेको छैन जसले गर्दा गुलेरियाका स्थानीयलाई नेपालगञ्ज गएर भारत जानुपर्ने बाध्यता छ गुलेरियामा भन्सार नाका खोल्ने विषयमा यसअघि मन्त्री स्तरीय पहल पनि भएको थियो सन् 2009 नेपालका तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइराला र भारतीय परराष्ट्र मन्त्री बीच नाका खोल्ने विषयमा सहमति भएको थियो तर विभिन्न कारण देखाउँदै भारतले सम्झौताको कार्यान्वयन नगर्दा अहिलेसम्म कार्यान्वयन हुन नसकेको स्थानीयको भनाइ छ मुर्तिहान नाका 2009 अक्टोबर महिनामा भारत र नेपाल दुईटा देशको आपूर्ति मन्त्री ज्यूहरूसँग जुन सम्झौता भएको थियो त्यो अझैसम्म कार्यान्वयन भएको छैन यदि बर्दिया जिल्लालाई समृद्ध बर्दिया जिल्ला बनाउने हो भने बर्दियामा नाकाको आवश्यकता अनिवार्य छ तत्कालीन समयमा भारत सरकारसँग गुलेरिया सहित 5 वटा नाका खोल्ने सहमति भएको थियो तर गुलेरिया नाका सञ्चालन गर्ने विषय अघि बढ्न सकेन प्रधानमन्त्री प्रचण्डको बुधबारदेखि हुन लागेको भारत भ्रमणमा यो विषय उठाउन जनप्रतिनिधिहरूले जोड दिएका छन् प्रधानमन्त्रीको आसन्न भारत भ्रमणका बेलामा प्रधानमन्त्रीले बर्दिया जिल्लाको गुलेरिया मुर्तिया गुलेरियाको नाकालाई तदारुकताका साथ पहिलो प्राथमिकता गरेर उठाउनु पर्छ हामीले आशा र भरोसा लिएका छौँ र पहिलो एजेन्डा नै बर्दिया जिल्लाको यो मुर्तिया र गुलेरिया नाका रहनुपर्छ राख्नुपर्छ भारतसँग सीमावर्ती जिल्ला बर्दियामा नाका खोल्नका लागि प्रधानमन्त्रीको भारत भ्रमणमा सम्झौता भएर कार्यान्वयन गराउन दबाब दिनुपर्ने प्रतिनिधि सभाका सांसद सञ्जय कुमार गौतम बताउँछन् नेपालका सामान्य प्रधानमन्त्रीजीको भारत भ्रमणका बेलामा यो एजेन्डाले प्राथमिकता पाओस् त्यसको चाहिँ त्यो एजेन्डामा भरोस् र यो विषयमा छलफल होस् र यो ठाउँलाई एउटा नाका आवश्यक छ नाका एउटा स्थापित होस् बर्दिया जिल्लाको विकासका दृष्टिकोणले पनि प्राथमिकताका साथ उठाउनुपर्ने मागका रूपमा रहेको भन्सार नाकालाई खोल्न सक्ने हो भने बर्दिया जिल्ला लगायतका कर्णाली प्रदेशका बासिन्दालाई समेत राहत पुग्नेछ यसले दुई देश बीचको व्यापार प्रवर्धनमा पनि टेवा पुग्नेछ न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट